नमस्ते, म विश्वास खड्का थोकी। काठमाडौँको बिहानको जीवनशैली हेर्नको लागि र पाठकहरूलाई, अडियन्सहरूलाई यो जीवनशैली देखाउनको लागि हामी यहाँ आइपुगेका छौँ। यो युएन पार्क हो र यो युएन पार्कमा बिहान 5 बजेदेखि मान्छेको घुइँचो लाग्ने गर्छ। स्वस्थकर जीवन बिताउनको लागि 5 बजेदेखि 8 बजेसम्म एक्सर्साइज गर्छन्, नाच्छन्, हिँड्छन्, कुद्छन्, अनेक गर्छन्। खास गरी बच्चादेखि वृद्धसम्मको एक्सर्साइज गर्ने एउटा साझा थलो बनेको छ युएन पार्क। मैले सुरु गरेको चाहिँ अब रनिङ त पहिलेदेखि गरिन्थ्यो, अलिक राम्ररी योगा गर्न सुरु गरेको 18 मन्थ। अरू मान्छेले गरेको हेर्दा पनि आफूलाई अझ गर्न मन लाग्छ। अब पल्युसन त्यति छैन यहाँ, अरू ठाउँमा पल्युसन बढी हुन्छ। अब यहाँ बिहान बिहान तपाईँको 6 बजेतिर यो सङ्गीत सुनाएर डान्स पनि गराउँछ है, तपाईँले नि हेर्नुभयो, देख्नुभयो होला, त्यो 1 घन्टा जति गर्छ। अनि त्यसपछि अब हामी त त्यहाँ जान्दैनौँ, बिहान 6 बजेदेखि हामी गर्छौँ। अलिकति अब पाखो अलिक उमेर गइसकेकोहरू जो कुद्न सक्दैन उनीहरूको लागि एकदम फलदायक जस्तो लाग्छ मलाई। तर अहिले पहिलाभन्दा यहाँ अहिले मान्छे धेरै नै बढेको छ। पहिला तपाईँको यति सफा पनि हुँदैन थियो यो, किन मान्छे पातलो पातहरू झर्ने। अहिले मलाई लाग्छ यो 8-10 वर्ष 5-10 वर्षदेखि धेरै मान्छे बढेको छ। मलाई जति लाग्छ यहाँ आउने 99% सबै मान्छे स्वास्थ्यको लागि नै हो। ठाउँ पनि छैन नि त हाम्रो, त कहाँ जाने के गर्ने, तर हिँड्नेलाई पेटीमा बिहान उठ्यो हेर्नु भने पेटी छैन, धुवाधुलो त्यस्तै छ होइन। तपाईँको यातायातको चाहिँ असुविधा त्यस्तै छ, अनि यातायातको चाहिँ तपाईँको चापले गर्दा हिँड्दा पनि डर लाग्छ क्या बाटो छेउछाउमा, त्यस कारणले पनि प्रायः हिँड्ने वातावरण नै नबनेर पनि हो। अब छुट्टी हुँदाखेरि प्रायः आउँछु, नभए स्याटरडे रेगुलर। प्रायोरिटी त हेल्थकै लागि हो, बडी मेन्टेन भन्दा नि होइन, किनकि म बिहानैदेखि मेरो वर्क लोड बढी हुँदैन, कलेज जाऊ फेरि आऊ अफिस घर फेरि होइन। म अब घर नजिक छ, दिनदिनै आउँछु। अहिले जालमा अलि ढिलो हुन्छ, तर गरिबमा त 6 बजे आउँछु। अरू साथीहरू 2-3 दिन आउनु घुम्छ, म त 2-3 दिन जानु पाउँदैन, घरमा हुँदै के आउनुपर्छ, टाइममा खानुपर्छ, 10 बजे ट्याक्कै भोग लाग्छ। डाक्टरले हिँड्नुपर्छ भनेर त्यो कम्मर त्यो नसा च्यापेकोले। वाक गर्छु होइन, गरौँ न, हिँड्छु अब 3-4 राउन्ड, त्यसपछि आएर यहाँ बसेर भनौँ न अनुलोम विलोम कपालभाती होइन, अरू सबै एक्सर्साइजहरू गर्छु। वाक गरेको त 20 वर्ष, म 30 वर्ष उमेरदेखि गरेको वाक चाहिँ, मर्निङ वाक गर्थेँ होइन, अनि यो अब एक्सर्साइजहरू त 8-10 वर्ष भइसक्यो भन्दै गरेको छ। जहिले पनि आउँछु यहाँनिर, हाम्रो एक्सर्साइज पनि हुन्छ, त्यहाँ एक्सर्साइज पनि गर्छौँ, तर आज चाहिँ शनिबार भएको भएर अलिकति लेट उठेछ, 5 बजे नै आउँछु पनि भएन, 5 बजेदेखि नर्मल तपाईँको 6:30 बजेसम्म अराउन्ड यतैतिर हुन्छु म। अहिले जाडो भएको भएर चाहिँ जाडोमा चाहिँ अब 5 बजे उठ्न सकिँदैन, अनि त्यही 6:30 बजेदेखि 7:30 बजेसम्म यहाँ बसेर हामी घर पुगिसकेको छ। गुरुहरूले जति एक्सर्साइजहरू गराउनुहुन्छ फिजिकल र मेन्टली सबै गर्छु, अदरवाइज अब एक्लै आउँदाखेरि अथवा साथीसँग आउँदाखेरि अलिक लेट हुँदाखेरि चाहिँ दौडी नै हल्का एक्सर्साइज गर्ने, अनि अलिकति धेरै अब दौडेको जस्तो भयो भने रेस्ट गर्ने देखिहाल्नु, तपाईँहरूले रेस्ट गरिरहेको होइन, त्यही नै हो। अहिले मैले 2-3 महिनादेखि मोटामोटी गरिरहेको छु, त्यसले गर्दाखेरि मेरो 6-7 किलो वजन घट्नलाई पनि अलिकति मद्दत गरेको छ।
हामीले इम्युनिटी पावर बढाउँछ होइन रोगसँग लड्ने जस्तै अब नर्मल हामीले स्वस्थ मान्छेले बढी हामी हो कति पहिला थाहा थिएन होइन अहिले थाहा भयो जमाना राम्रो रहेछ राम्रो छ किन किन खाने भन्ने भयो होइन खान थाल्नु भएको छ राम्रो छ